भन्नुहोस् न ज्ञानेन्द्र साईले के अपराध गरेछन् क्या जनताले जान्न पाउनु पर्यो आज यस्तो कुरा तपाईँलाई आवश्यक पऱ्यो भने पछि है धन्यवाद त्यस्तो त ज्ञानेन्द्र साईले गल्ती नै गरेर बुझिहाल्छ नि दर्शकहरूले त्यो आवश्यक पऱ्यो भने अहिले त्यो भन्न मैले त्यति कोहीले आवश्यक पर्छ हामी भन्दैछौँ यो अभियान सशक्त र जवाबदेही बनाएर सँगै अगाडि बढ्ने भनेको छौँ। त्यस कारणले अनि कारबाही गर्ने हामीले आन्तरिक जीवनमा तपाईँहरूलाई कारबाही गर्ने तपाईँहरू ज्ञानेन्द्र साईलाई कारबाही गर्ने ज्ञानेन्द्र साईजीले हामीलाई कारबाही गर्नु भएको छ। हामी निलम्बन गरे निलम्बन भने चाहिँ त्यो गलत्याएको होइन कि यो भाषाले बुझ्नु भएन। त्यो कुनै पनि तपाईँलाई म बताउँ हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ माधव नेपाल लगायत तपाईँको डाक्टर तपाईँको के पूर्व पछि फेरि जिम्मेवारी ल्याइयो नि त। त्यस कारण यस्तो कुरा सामान्य कुरा यो सबै कुरा आन्तरिक जीवनमा भएका कुरा सबै मिडियामा ल्याउनुपर्छ भन्ने यो छैन। यो हाम्रो आन्तरिक कुरा हामीले मिडियामै बस गर्नु मन लाग्यो। हजुर डक्टर हुनुहुन्छ, म एउटा सानो किसानको छु, तपाईँ अध्ययन गरेका मान्छे, हामी व्यवहारिकता माएको मान्छे, तपाईँले आज पत्रकार सम्मेलन गर्नुभयो होइन तपाईँको हिसाबमा हजुर गर्नुहोस् कि म बोल्छु। मेरो प्रस्तुतिमा मैले जे राखेँ त्यो अहिलेमा आइहाल्छ होइन तपाईँसँग मैले अन्तर्क्रिया गर्नु पाउने कि नपाउने अहिले पत्रकार गर्नुपर्छ होइन। तपाईँ एउटा प्रवक्ता हो कि होइन सर? मेरो प्रश्न तपाईँ डक्टर हो कि होइन? मेरो प्रश्न व्यक्तिगत म कहिले तपाईँ डक्टर हो तपाईँ हजुर डक्टर हुनुहुन्छ भने कुनको डक्टर? म चिकित्सक हुँ। मैले 26 वर्षदेखि चिकित्सा क्षेत्रमा काम गरेँ। हजुरसँग प्रमाणपत्र छ? नभइकन काम गर्न पाइन्छ। एकचोटि हेर्न पाउनु सर हामीलाई होइन हामीलाई देखाइदिनु न। तपाईँ डक्टरको नाममा अभियान निकाल्ने काम गर्नुहोस् डाक्टर साहब। म हात जोडेर भनिदिन्छु अभियानको काममा तपाईँ डक्टरको नाम राखेर बदनाम गर्नुहोस् डाक्टर साहब। नन्द काफे मात्रै हो तपाईँ डक्टर होइन प्रमाणित उहाँ देखाउन सक्नुहुन्न। डक्टर होइन हामी यहाँ पत्रकार बन्धुज्यूहरूले सोध्नुभएका प्रश्नहरूको जवाब हामी दिनेछौँ। एउटा कुरा बताइदिनुहोस् ज्ञानेन्द्र साईलाई कारबाही गरियो हटाइयो भनेर भन्नुभयो के उनले गल्ती गरेर छन् त्यो पनि भनिदिनु पर्यो। के भन्नु? ज्ञानेन्द्र साईले के अपराध गरे हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक भएर उनले गरेका गलत कामहरू उनलाई हटाउनु पर्नेको कारणहरू एकचोटि बताइदिनु। त्यसको पत्र नै छ, पढेर सुनाइदिनुहोस्। त्यसको पत्र पनि सरले पढ्नु भएन सर? पत्र सरले अध्यक्षज्यूलाई पठाइसक्नु भएको छ। होइन आम नागरिकले जान्न पाउनु पर्यो नि त ज्ञानेन्द्र साईले के अपराध गरिरहेका छन् अभियानमा बसेर के कारणले कारबाही गरिएछ भन्ने कुरा। तपाईँले कारबाही मात्रै गरियो भनेर भनिदिनु भयो, वास्तविकता खुलाइदिनु न। आवश्यकता चाहियो भन्ने कुरा हो। हामी अभियान चलाउँछौँ प्रमाण सहित हामीलाई पनि चाहियो। पत्रकार सम्मेलनमा हावाटाउका 8 जना गोरु जोडेर हलो जोडे जस्तो गोरु जोडेर भाषण चाहिँ नटोक्नु होला। तपाईँको विचार राख्न पाउनुहुन्छ, सम्मान गर्छ हामी विचारलाई। सरले बोलिसक्नु भएको छ सर, रिपिट गर्नुहोस् न। फेरि भन्नु। धन्यवाद पत्रकार साथीहरू। कार्यक्रम सञ्चालिका हाम्रो नेपाल हामी नेपाली अभियानकी कोषाध्यक्ष स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिताजीले कार्यक्रमको विषयमा आज हाम्रो नेपाल हामी नेपाली अभियानको सिङ्गो संस्थागत सुदृढीकरण, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र सर्वोच्च अदालतमा भएको कानुनी झमेला अथवा न्यायाधीश र बारका प्रतिनिधिहरूको बीचको झगडाको विषयमा आज आम नागरिकहरूलाई हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट जानकारी गराउन आवश्यक छ भन्ने ठानेर आज हामीले यहाँहरूलाई रिपोर्टर्स क्लबको सभामा आम सञ्चार मिडियालाई आमन्त्रण गरेका थियौँ। यहाँहरू आइदिनु हो। सबै आम सञ्चार मिडियाप्रति अभियानको प्रवक्ताको हैसियतमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू, हामीले 2076 साल फागुन 15 गते यो मुलुकको समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको ज्वरो नउखालेसम्म अथवा भ्रष्टाचारलाई अन्त्य नगरेसम्म यो मुलुकको समृद्धि र विकास सम्भव छैन भन्ने दृष्टिकोणका साथ
हामीले अभियानको जन्म दियौँ। त्यो अभियान जन्माउँदै रहँदाखेरि हामीले साङ्गठनिक संरचनाभित्र एउटा अभियानलाई चुस्त दुरुस्त व्यवस्थित गर्नका लागि कार्यकारी समितिका गठन गर्यौं। अर्को केन्द्रीय समिति विस्तार गर्यौं, जसका कारणले आजसम्म हामी आइपुग्दाखेरि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको यो अभियान अहिले आम नेपाली जनताको जनजीवनमा पुगेको छ। यतिले मात्र पुग्दैन, अझ यसलाई साङ्गठनिक रूपमा व्यवस्थित गर्दै वैचारिक र राजनीतिक कार्यदिशामा पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले निरन्तर रूपमा अभियानभित्र छलफल बहस चलाइने अगाडि बढ्दै जाने क्रममा अभियानको आन्तरिक संगठनभित्र अथवा एउटा जीवन्त अभियानको आन्तरिक जीवनमा प्रत्येक पदाधिकारीहरूले गरेको कार्य काम गर्ने तरिका र अभियानलाई अगाडि हाँक्ने विषयमा केही समस्याहरू देखा परे। हामीले 2078 साल साउन असार महिनाको असार महिनामा हामीले तत्कालीन संयोजकलाई केही गम्भीर विषयमा उठेका कुराहरूका विषयमा हामीले उहाँसित केही जिज्ञासा माग्ने आधारका साथ स्पष्टीकरण सुन्यौं। उहाँले आफ्नो स्पष्टीकरणलाई जुन ढङ्गले संस्थाको आन्तरिक जीवनमा भित्रै बसेर स्पष्टीकरण दिनुपर्ने थियो र उहाँले आफ्नो स्पष्टीकरण चित्तबुद्ध ढङ्गले प्रस्तुत नगरेका कारण संगठनको आन्तरिक जीवनमा तत्कालीन कार्यकारी समितिले उहाँलाई 2078 साल साउनको 24 गते हामीले निलम्बन गर्यौं र उहाँलाई संयोजकको हैसियतमा आजका मितिदेखि कुनै काम नगराउनु भनेर पत्र पनि दियौं। त यो किन जानकारी गराउन आजको दिनमा आवश्यक छ भने हामीले संस्थालाई सुदृढीकरण गर्नका निमित्त अझै संस्थाभित्र वैचारिक बहस गर्नुपर्ने, साङ्गठनिक रूपमा व्यवस्थित गर्नुपर्ने तमाम कुराहरू छन्। हामी निरन्तर रूपमा छलफलमै छौं। त छलफलको बीचबाट संस्थालाई अझै सशक्त मर्यादित बनाएर अगाडि बढाउनुपर्छ। त्यो हिसाबले पनि हामी आजका दिनसम्म पनि छलफलमा छौं। फेरि पनि भोलि पनि छलफलको लागि अगाडि बढ्नको लागि एउटा वातावरण बन्नुपर्छ र बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ यो कुरा मैले कार्यकारी समितिमा रहेका 13 जना कार्यकारी समितिका सदस्यहरू मध्ये 10 जनाको भने 2/3 भन्दा बढी बहुमतबाट गरेको निर्णय आम सञ्चार मिडियामा मैले सार्वजनिक गराएँ। अब यहाँहरूलाई लाग्न सक्छ स्पष्टीकरणको कुरा के हो यताउति भन्ने कुरामा म सम्पूर्ण साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो संगठनको आन्तरिक जीवनमा भएका कुरा भएका कारणले कतिपय कुराहरू बाहिर ल्याउन त्यति मनासी हुँदैन। त्यो हिसाबले त्यो विषय हामी आन्तरिक रूपमा छलफल गरेर टुङ्ग्याउनेछौँ। मैले यति कुरा जानकारी गराएँ। दोस्रो कुरा यहाँहरूलाई लाग्न सक्छ यो साउन महिनामा भएको निर्णय आजका दिनसम्म किन सार्वजनिक गरिँदैन भन्ने कुरा पनि लाग्न सक्छ। यो विषय हामीले अभियानलाई अगाडि बढाउने कुरामा आन्तरिक रूपमा कतिपय कुराहरू सहजीकरण भएर जान्छ भने यसलाई बाहिर नल्याउ हुँदैन भनेर हामीले धैर्यता देखायौँ। पछिल्लो चरणमा जब गत महिनाको 26, 27 र 28 गते हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय विस्तारित दोस्रो केन्द्रीय विस्तारित बैठक बुटोलमा भयो, त्यहाँ भएका राजनीतिक विचारहरू अलि कन्ट्रोभर्सियल आए। हामीले संगठनको स्थापना गर्दाखेरि यो मुलुकको भ्रष्टाचारको अन्त्यको लागि, यो मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि यो मुलुकमा राजनीतिक स्थायित्व हुनुपर्छ। यो मुलुकका तमाम नवजवान युवाहरूले आफ्नै
रोजगारी सिर्जना गर्न पाउने अवसर प्रदान हुनुपर्छ। सम्पूर्ण नागरिकका छोराछोरीहरूले स्वास्थ्य र शिक्षा पूर्ण रूपमा गुणस्तरीय स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भन्ने मूल दृष्टिकोणलाई हामीले अभियानको मूल नारा बनाएर आम तमाम नागरिकहरूलाई हामीले मुखरित गर्ने काम गर्यौं। बुटोल विस्तारित बैठकबाट हामीले अभियानमा बहस नै नगरेको राष्ट्रको विषय अलिकति घुमाउरो तरिकाले उठ्यो। राज्यको नजरमा कोही पनि नागरिकहरू समान हुन्छ। स्वास्थ्य र शिक्षा चाहिँ कमाउने आर्जनका हिसाबले अथवा वर्गीय हिसाबले सशुल्क र निःशुल्क हुनुपर्छ भन्ने जुन दृष्टिकोण आयो, यो दृष्टिकोण गम्भीर आपत्तिजनक दृष्टिकोण हो। यस्ता कुराहरू कसले लेख्यो, कसको इन्ट्रेस्टमा लेख्यो त्यो भोलिको कुरा हो, त्यो छलफलको विषय बनाउन। तर आम नागरिकको बीचमा राज्यको आधारमा सम्पूर्ण नागरिकहरू, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो हिमालको होस्, चाहे त्यो पुलको होस्, चाहे त्यो अग्लो, सबै समान हुन्छ। धनीलाई चाहिँ पैसा लिने शिक्षा, गरिबलाई चाहिँ निःशुल्क गर्ने शिक्षा हुँदैन। धनीलाई चाहिँ पैसा लिने स्वास्थ्य, गरिबलाई पैसा नलिने स्वास्थ्य हुँदैन। त्यसकारणले यस्तो दोहोरो अर्थ लाग्ने हामीले भूमिका खेल्नु हुँदैन। हामीले जुन कुरामा हामीले नागरिकहरूलाई मुखरित गरिरहेका छौँ, आज नेपालको राष्ट्रिय राजनीतिमा रहेका राजनीतिक दलका नेताहरूले पनि स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने कुरा उठाइरहेको बेलामा दोहोरो अर्थ लाग्ने कुरा जुन उठाइयो त्यसलाई हामीले छलफलको विषय बनाउनुपर्छ र नयाँ बन्ने संयोजकले त्यो छलफललाई पारदर्शी, प्रभावकारी र जवाफदेही बनाएर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसकारणले हामीले आज बिहानसम्म पनि छलफल गरिरह्यौँ र यो कुरालाई आम नागरिकको बीचमा मुखरित गर्दै लैजानुपर्छ र यो मुलुकको सम्पूर्ण राज्य सञ्चालनको मूल प्रभावलाई अथवा भनौँ नागरिकले स्पष्ट रूपमा बुझ्ने भाषाबाट भन्ने हो भने राजनीतिक स्थायित्वलाई मार्ग प्रशस्त गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जाउँ, स्वच्छ छवि भएको राष्ट्रिय व्यक्तित्व र स्वतन्त्र व्यक्तिलाई बाहिर रहेका प्रतिनिधि सभाको 2/3 बहुमतले अनुमोदन गर्ने व्यक्तिलाई राष्ट्र प्रमुख हुने व्यवस्थामा जाउँ, प्रतिनिधि सभाका मान्य सांसदहरू मन्त्री नहुने व्यवस्थामा जाउँ, जसका कारणले चुनावमा सांसद हुने र मन्त्री बन्ने जुन प्रक्रियाको कारणले चुनाव खर्चिलो भइरहेको छ त्यसलाई कम खर्चिलो बनाउन सकिन्छ र सांसदहरूलाई देश र जनताप्रति जवाफदेही गराउन सकिन्छ। त्यो हिसाबले यो ढङ्गले अगाडि बढ्न हामीले नागरिकहरूलाई मुखरित गर्दै राजनीतिक स्थायित्वको लागि हामी एउटा निरन्तर यात्रामा लाग्नुपर्छ भन्ने जुन अभियानको मूल दृष्टिकोण थियो, त्यो मूल दृष्टिकोणबाट पनि अभियानका सम्पूर्ण अभियानका साथीहरूलाई जानकारी गराउनका निमित्त बुटोल बैठक चुक्यो भन्ने हामीलाई लाग्छ। त्यसकारणले वैचारिक बहसलाई पनि तीव्रता दिएर र अभियान अझै चुस्त दुरुस्त, अझै जिम्मेवारी, अझै जवाफदेही बनाएर अगाडि बढाउनका निमित्त हामी निरन्तर रूपमा छलफलमा लाग्दै नै छौँ। म सम्पूर्ण सार्वजनिक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण तमाम नागरिकहरूलाई म आग्रह के गर्न चाहन्छु भने यो मुलुकको समृद्धिको धमेरा भ्रष्टाचार हो। यो मुलुकको व्यवस्थालाई सहज बनाउन नसक्ने चिज अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ, यो सिस्टमलाई हामीले व्यवस्थित गरेर लानुपर्छ, जसका कारणले यो मुलुकमा राजनीतिक स्थायित्व हुन्छ। राजनीतिक स्थायित्वको मार्फत हामीले भ्रष्टाचारलाई नियन्त्रण गरेर सङ्कल्प गर्यो भने यो मुलुकले एउटा समृद्धिको यात्रा हासिल गर्न सक्छ भन्ने हाम्रो दृष्टिकोणमा हामी स्थापना कालमा पनि विचलित थिएनौँ, आजका दिनमा पनि विचलित छैनौँ र यही दृष्टिकोणका साथ यो मुलुकको धर्म, संस्कृति, परम्परालाई जगेर्ना गर्दै वैदिक सनातन धर्मको मर्मलाई आत्मसात गर्दै यो मुलुकका
लागि एउटा इकाब थप्न सकिन्छ, जसका कारणले स्वदेश भारतलाई फेर्न नसक्ने हात्ती पालेको भन्दा गरिबो ओजिलो हुँदै गयो। आजका दिनमा पनि 552 प्रदेश सभाका सांसदहरूको सिंह मुलुक निर्माण गर्नका लागि अहम भूमिका भन्दा पनि नेताका अथवा राजनीतिक दलका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने कुरामा मुखरित भएको र कहीँ कतै मुलुकको अखण्डतालाई पनि कमजोर पार्ने ढङ्गका अभिव्यक्तिहरू राजनीतिक दलका नेताहरूबाट सुन्न थालेको परिस्थितिमा संघीयता मुलुकको लागि हाम्रो देशको जियोपोलिटिक्स, हाम्रो देशको उत्तर र दक्षिणमा रहेका विशाल दुई छिमेकी राष्ट्रहरू जो अर्थतन्त्रमा अब्बल छन्, विश्व राजनीतिमा शक्तिमान भएर अगाडि बढेका राष्ट्रको बीचमा भएको हाम्रो मुलुकलाई सन्तुलित, मर्यादित र व्यवस्थित बनाएर आफ्नो मुलुकको राष्ट्रियता, राष्ट्रिय सुरक्षा, नागरिकको हक लगायतका राष्ट्रिय स्वाधीनताका विषयमा आँच लगाउनको लागि पनि हामीले संहिताको विषयमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। यसको मतलब संहिता वर्तमान अवस्थामा खारेज गर्नुको विकल्प छैन भनेर हामीले नागरिकहरूलाई मुखरित गर्दै लड्यौँ। यी विषयहरू कन्ट्रोभर्सियल भएर आए। यी विषयहरूमा हामी निरन्तर रूपमा छलफल गर्नेछौँ र नेपालको वस्तुगत धरातलमा उभिएर मुलुक र नागरिक प्रति जिम्मेवार भएर यो अभियानलाई अझै सशक्त, मर्यादित र व्यवस्थित बनाउँदै अगाडि बढ्नका निमित्त हामी दृढतापूर्वक लाग्नेछौँ। यति भन्दै रहँदाखेरि सम्पूर्ण हामीलाई माया गर्ने शुभचिन्तक, शुभेच्छुक सम्पूर्ण बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विचलित नहुनको लागि म आग्रह गर्न चाहन्छु। मैले यति कुरा अभियानका विषयमा राख्ने जमर्को गरेँ। दोस्रो कुरा, एक हप्तामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर वर्तमान सरकारले जुन जनविरोधी हरकत गर्यो, यो जनविरोधी हरकतको विरुद्धमा हाम्रो नेपाल हामी नेपाली अभियान वर्तमान सरकारको मूल्य वृद्धि गराइरहने प्रवृत्तिको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, खेद प्रकट गर्न चाहन्छौँ। म सम्पूर्ण राजनीतिक दलका युवा विद्यार्थीहरूलाई हिजो तपाईँहरूले 1 रुपैयाँ 2 रुपैयाँ मूल्य वृद्धि हुँदाखेरि 1 रुपैयाँ 2 रुपैयाँ मूल्य वृद्धि हुँदाखेरि तपाईँहरूले सडकमा टायर बाल्नुहुन्थ्यो। यातायात आवागमनमा प्रतिकूल असर पार्ने गरी, नागरिकहरूको जीवनमा प्रतिकूल प्रभाव पार्ने गरी आन्दोलन गर्नुहुन्थ्यो। आज सरकारले 1 हप्तामा 2 पटक मूल्य वृद्धि गर्दाखेरि तपाईँहरूको कोठामा, तपाईँहरूको भान्सामा ग्यास तपाईँको नेताले पुर्याए कि यदि होइन भने तपाईँहरूले आफ्नो नेताले जे गरे पनि ठिक भन्ने जुन प्रवृत्ति छ, म सम्पूर्ण तमाम युवा विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने सरकारले गर्ने राष्ट्र विरोधी, जनविरोधी हरकतको विरुद्धमा लामबद्ध भएर दबावमूलक कार्यक्रम सञ्चालन गर्नका निमित्त अपिल गर्न चाहन्छु। हामीको दबावमूलक कार्यक्रममा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, सर्वोच्च अदालतमा अहिले बारका विद्वान अधिवक्ताहरूको लडाईँ, सर्वोच्च अदालतमा भएका प्रधान न्यायाधीशहरूको जुन लडाईँ हामीले देखिरहेका छौँ, यो सामान्यभन्दा सामान्य नागरिकले मुलुकबाट प्राप्त गर्ने जुन कानुनी अधिकार हो, त्यहाँ ठुलो आघात पुगेको छ। हामी भन्न चाहन्छौँ, सम्मानित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराज्यूले सार्वजनिक रूपमा भन्नुभएको छ, संवादको लागि अपिल गर्नुभएको छ। म बहिर्गमन संवैधानिक हिसाबले हुन चाहन्छु भनेर भनिरहनु भएको छ। हामी कसैको कित्तामा उभिने नउभिने भन्दा पनि यो अहिलेको वर्तमान सर्वोच्च अदालतमा भएको जटिलतालाई
परिस्थिति आउँछ। म आम सञ्चार मिडिया मार्फत कुनै पार्टीलाई लाञ्छित नगरिकन विगतमा भएको केही कुराहरू सम्पूर्ण नेपाली बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। उति बेला न्यायालयका तपाईँ प्रधान सेनापति सैनिक मुख्यालयका प्रधान सेनापति रुकुमानगर कटुवाललाई हटाए कुलबहादुर खड्कालाई कायम मुकायम प्रधान सेनापति बनाइएको अवस्थामा तत्कालीन नेपाली कांग्रेसका सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला, तत्कालीन नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण विपुक्षा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष अमित शेरचन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा, राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष स्वर्गीय सूर्यबहादुर थापा लगायत सूर्यबहादुर थापाको घर मालीगाउँमा बसेर अब मुलुक एक दलीय तानाशाहको चङ्गुलमा फस्ने भयो। मुलुकको राष्ट्रिय राजनीति र मुलुकको नागरिकले प्राप्त गर्ने अधिकार लोकतन्त्र धारामा पर्ने भयो। त्यसकारणले यसको समाधानको लागि अब कुनै विकल्प छैन। राष्ट्रपतिका राष्ट्रिय सहमतिको आधारमा सबै राजनीतिक दलहरूले एउटा बिन्ती पत्र हालौँ, त्यो भएर लोकतन्त्र ट्र्याकमा आउन सक्छ भनेर तत्कालीन राष्ट्रपति रामवरण यादवका बिन्ती पत्र हालिसकेपछि फेरि तपाईँको चाहिँ रुकुमानगर कटुवालको पुनर्वाली भयो। मुलुक नयाँ ढङ्गले अगाडि बढ्यो। त्यसै गरी नेपालमा अस्ति भर्खरै दुईपल्ट कोभिड आयो। यो हामीले चाहेर आएको होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कोभिड नियन्त्रण र व्यवस्थापनको लागि, यसबाट नागरिकहरूलाई सुरक्षा गर्नको लागि आफूले प्रधानमन्त्रीको हैसियत सबै काम गर्न सक्नुहुन्थ्यो। प्रत्येक मान्छेलाई 1-to-1 भेटेर कुरा गर्न सक्नुहुन्थ्यो। तर उहाँले सबै पूर्व प्रधानमन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, मन्त्रालयका मुख्य सचिव लगायत नागरिक समाजका अगुवाहरूलाई बोलाएर छलफल गर्नु भएर कोभिडसित एकताबद्ध लडाईँ लड्ने सङ्कल्पका साथ अगाडि बढ्ने एउटा प्रयत्न नेपालले गर्यो, जसका कारणले आज हामी विश्वमा कम मानिसको क्षति भएको देशको रूपमा हामी उभिन सफल भएका छौँ। मैले किन भन्न लागिरहेको भने त्यति बेला सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले पूर्व प्रधान न्यायाधीशहरू, नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका कानुन मन्त्री, कानुन मन्त्रालय अन्तर्गतको सचिवलाई एक ठाउँमा राखे, बारको प्रतिनिधि समेतलाई एक ठाउँमा राखेर, महाधिवक्ता समेतलाई एक ठाउँमा राखेर छलफलको निकास, छलफल बहस गरेर यसको समाधान खोज्ने बेला हो। जबकि आफ्नो बालकलाई निरन्तर रूपमा राखे सर्वोच्च अदालतलाई बन्दी बनाउने, नागरिकहरूलाई न्याय पाउने अधिकारबाट वञ्चित गराउने जुन खेलमेल चलिरहेको छ, हामी यो दुवै खेलमेलहरूको समाधान सबै सरकारवालाहरू, पूर्व प्रधान न्यायाधीश लगायतहरू बसेर समाधान खोज्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा म सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई आग्रह गर्न चाहन्छु। म स्मरण गराउन चाहन्छु डाक्टर गोविन्द केसीको आमरण अनसनको आन्दोलनमा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकतामा उमेरको विषयमा विवाद राख्ने नैतिक रूपमा राजीनामा दिएको प्रधान न्यायाधीश पनि हाम्रो देशमा हुनुहुन्छ र उहाँकै पालामा 11 अरब घोटालामा पर्नुभएका व्यक्तिलाई उहाँले सामान्य तारिखमा छुटाएको घटना छ। यी सबै घटनाहरू बारका प्रतिनिधिहरूले
भएको छ। चोलेन्द्र शमशेर जवाहरलाई आजका दिनमा लागेको आरोपहरू एकै दिनमा लागेको आरोप, एकै दिनमा प्राप्त भएको आरोप होइन। त्यसकारणले हामी कोही पनि डुब्दै रहेका जस्ता छैनौँ, तर डुब्दै गएका जस्ता छैनौँ भन्दै गर्दाखेरि सर्वोच्च अदालतलाई अनिवार्य बन्दी बनाउने अधिकार न नेपाल बारलाई छ न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरलाई छ। म आग्रह गर्न चाहन्छु कि नेपाल बारका अध्यक्ष प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहर, पूर्व प्रधान न्यायाधीशहरू, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल सरकारका कानुन मन्त्री लगायतलाई गम्भीरतापूर्वक छलफल गरेर निकाल्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले तीनवटा विषयमा हाम्रो अभियानको धारणा यहाँको बीचमा राखेँ। अब हाम्रा बीचमा थुप्रै राष्ट्रहितका विरुद्धमा हुने, जनहितका विरुद्धमा हुने विदेशी हस्तक्षेप लगायतका विषयहरूमा हामीले हाम्रो हामी नेपाली अभियानको तर्फबाट जति बेला हामीले अभियानको सुरुवात गरेर त्यति बेलादेखि निरन्तर रूपमा हामीले सङ्घर्ष गरिरहेका छौँ र त्यो सङ्घर्षलाई अझै उत्कर्षमा पुर्याउँदै सरकारवाला निकायहरूलाई अधिकतम दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दै दबाव दिनका निमित्त सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरूलाई लगभग एमसीसीका विषयका कुराहरू, भारतीय सुरक्षाकर्मीहरू नेपालमा आएर दादागिरी मचाउने कुराहरू र हाम्रो देशमा 1950 को सन्धि हुँदै जाँदाखेरि हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। आजको दिनमा हाम्रो मुलुकमा जनगणना भइरहेको छ। आजको दिनमा नेपाल सरकारले नागरिकहरूको गणना गर्दै रहँदाखेरि विश्वको एउटा प्रत्येक देशको क्षेत्रफललाई अनुगमन गर्ने निकायबाट प्राप्त जानकारी अनुसार अहिले हाम्रो देशको झन्डै 7200 वर्ग किलोमिटर क्षेत्रफल हडपिएको छ। अहिले कालेपानी, लिम्बुलेक, लिम्पियाधुरा, सुस्तापानीका गाउँहरूमा जनगणना गर्नको लागि नेपाल सरकारका गृहमन्त्री भारतलाई सोध्न पर्छ भनेर गैर जिम्मेवार कुरा गरिरहेका छन्। त्यसकारणले सम्पूर्ण आम नागरिकहरूलाई म आम सञ्चार मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने अब राष्ट्रवादी किता जनवादी किताको हो, राष्ट्रघाती किता र जनघाती किताको छुट्याउने समय आएको छ। त्यसकारणले यो दृष्टिकोणका साथ सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण देशभक्त राष्ट्रभक्त नागरिकहरूलाई लामबद्ध भएर अगाडि बढ्नका लागि हामी हातमालो गर्न तयार छौँ। यही भनाइहरू यहाँहरूको बीचमा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। यो बीचमा मिडियाकर्मी साथीहरूको केही जिज्ञासा छ भने कृपया आफ्नो भनाइ राखिदिनु। अभियानका संयोजक ज्ञानेन्द्रजीलाई भारतीय सुरक्षा सिभिल ड्रेसमा आएका भारतीय सुरक्षाकर्मीहरूले आतंकित बनाउने जुन हरकत गरिएको भन्ने कुरासम्मको एउटा इन्फर्मेसन आयो। यो यदि नेपाल सरकारलाई जानकारी छैन भने ज्ञानेन्द्र शाही हाम्रो नेपाल हामी नेपाली अभियानको संस्थापक संयोजक हुनुहुन्छ। उहाँ यो मुलुकको नागरिकको, विशेष त युवाहरूको एउटा आशाको केन्द्रबिन्दु बन्नुभएको छ र उहाँसित आतंकित भएर स्वदेशका तथा विदेशका सेनाहरूलाई प्रयोग गरेर, सिभिल सेना प्रहरीहरूलाई प्रयोग गरेर आतंकित गर्ने कोसिस यदि भइरहेको छ भने म नेपाल सरकारका सरकारवाला निकायहरूलाई यस्तो हरकत नगराउनको लागि आग्रह गर्न चाहन्छु। यदि यस्तो हरकत गरियो भने हामी डटेर त्यसको सामना गर्ने प्रतिबद्धता सहित म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।